मलाई जहाँसम्म लाग्छ मेरो बहिनीले त्यस्तो आत्महत्या गर्ने खालको चाहिँ छैन। तपाईँ उहाँको दाई? म दाई हो, ठुलो भएको छोरो हो। अब बहिनी चाहिँ अब त्यस्तो भनौँ न, बहिनी अब सासिलो आँटिलो मान्छे हो होइन, त्यस्तो अब आत्महत्या अब सुसाइड गर्ने खालको चाहिँ छैन। हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो बहिनीले सुसाइड चाहिँ गरेको होइन। भात खाएस कि भन्दै फोन गरिदिन्छु, पैसा छोडिदिन्छु मलाई लुकाएर। मेरी छोरी शीतल हुन्छ कि एउटा कपडा भिजाएर अस्ति आखी आमा भन्दै होइन दिदी बिरालो र मलाई कायो पिता बोकेर यो बनाएर ल्याइदिन्छु, मेरो आमालाई दबाई गर्न पैसा छैन, जान्छ पिरिमा गर्छ भनेर मेरी बुढे आउँथे हाँस्दै भातिर हाँस्दै सल चाहिँ भिजाइदिनु नि, सल त्यो सल भिजाइदिनु न, सल भिजाइदिनु आमाको पेट बाँद्रै लाग्छ भन्छ साथीहरू भादै गाना छोडे कि रहेछ मेरो छोरी मेरो पिरले मुने हे मेरो छोरी गई मुने मेरी छोरी अब कहिल्यै नआउने गरी गई भने नबोली गई, आधी बाटो पुगेपछि मात्रै आमामा गए भने अनि बुने यसलाई यसरी गए भनिरहेछ भनेको आमालाई बोल्नै बन्दिएर मरे किन हो मेरो छोरीले गर्दै फेर बोके कि रहेछ मेरो छोरी जहिले गए भन्दै जान्थे यसरी गए नभए किन आधी बाटो पुगेपछि मात्रै आमा आमा गए
भाइ भनि मुने मुने मेरी छोरीले के गरे मेरी छोरी हाँस्दै आई आउने छुट्टीमा अब आउँदै ड्युटीमा हुँदा नि म लुकेर फोन गरेको आमा अब भन्दै फोन गर्छु हिजो पनि लुकेर गर्दैछु फोन भन्थे के भएर यसलाई के भयो मेरो छोरी ड्युटी सकेँ आमा म निक्लिए भन्दै पनि छुट्टी बिनामा फोन गरी एकचोटि मेरी छोरी मुने मेरी भने मुने मैले कति दुःख गरेर यो सामान ल्याएको ल्याएँ मेरो छोरीलाई मुने सबै अनुसन्धान पनि भइरहेको होला होइन ती माथि अब तपाईँको एउटा ब्यारेकभित्रको कुरा पक्कै पनि अनुसन्धान त हुन्छ नै होइन अब कस्तो लाग्छ कस्तो अनुसन्धान होला कस्तो निष्कर्ष निस्केला तपाईँले जुन सोच्नु भएको छ नि अब दुई गोली एक्लै नहान्न पनि सक्छ भन्ने प्रकारको कुराहरू पनि गर्नुभएको छ यो तपाईँ के अब जस्तो होइन एउटा संयन्त्र कानुनी संयन्त्रसँग कस्तो आग्रह गर्न चाहनुहुन्छ अब कानुनीसम्म चाहिँ अब हामीले अब अरू के चाहिँ भन्नु छ र होइन जस्तो भए पनि अब ब्यारेकभित्र कुरो होइन अब ब्यारेकमा के कस्तो नियमहरू छन् होइन के भएर घटना भएको छ अब त्यसलाई राम्ररी छानबिन हुनु पर्यो होइन अब मेरो बहिनीको त्यसरी मृत्यु भएको छ ड्युटीको क्रममा अब एकचोटि चाहिँ अब र पनि अब क्याम्पमा एकचोटि बुझ्नुपर्छ भन्ने एउटा म के अरे मेरो मनमा चाहिँ लागेको छ त्यस्तो लागिरहेको छ अब नेपाल प्रहरी होइन तपाईँको अब नेपाली सैनिक सबैले अब तपाईँको सत्य तथ्य अनुसन्धान गरेर घटना अगाडि ल्याइदियोस् होइन खास के भएको रहेछ हाम्रो पनि चाहना उद्देश्य त्यही हो होइन जस्तो अब तपाईँको जो अहिले घटना घटेको छ मृतक छ उसको आत्माले पनि शान्ति पाओस् उसले पनि न्याय पाओस् भन्ने हाम्रो पनि उद्देश्य हो होइन अनि तपाईँको अन्तिम कुराकानी कहिले चाहिँ भएको थियो बहिनीसँग मेरो अन्तिम कुराकानी मेरो भएको छैन होइन बहिनी आएको थियो बहिनी अब छुट्टीमा आएर मनमा सर भएर आएको रहेछ सर भएर उहाँ ड्युटीमा के अरे खटियो हजुर खटिएपछि के अरे मृत्यु भएको कुरा मात्रै मैले सुनेको त्यति मात्रै त्यति मात्रै सुनेको सर्वा भएको चाहिँ कति हजुर अब कोपिलाको गोली लगाएर अब दुई गोली मृत्यु लगाएर मृत्यु भइसक्यो भन्ने कुरा खबर चाहिँ मैले त्यति मात्रै पाएको दुई गोली लागेर मृत्यु भइसक्यो भन्ने खबर चाहिँ पाउनु खबर चाहिँ पाउनु अनि जस्तो अब उहाँले आत्महत्या गरेको भन्ने कुरा छ होइन फेरि अब दुई गोली भन्ने कुरा छ एकपल्ट तपाईँलाई कस्तो लाग्छ यो कुरामा कोपिला राजवंशीको अब यसरी जुन घटना दुःखद घटना सुनियो होइन उहाँलाई चाहिँ गोली लागेको भन्ने कुरा छ तपाईँले के सुन्नुभयो के हो खास वास्तविकता के भएको रहेछ हामीले सुनेअनुसार अब भन्ने कुरामा त्यही आइरहेको छ होइन हजुर जहाँसम्म लाग्छ हामीलाई चाहिँ अब त्यो होइन जस्तो लाग्छ त्यस्तो होइन कि जस्तो लाग्छ होइन कि जस्तो लाग्छ हाम्रो मनसाभित्र चाहिँ गोली कतिवटा लागेको भन्ने कुरा सुन्नुभएको छ जस्तो सुनेअनुसार दुईवटा भन्ने छ दुईवटा गोली हजुर हजुर अनि हामीले दुईवटा गोली एउटा गोली लाग्दै मान्छे ढलिहाल्छ हजुर हजुर दुईवटा कसरी लाग्ने भन्ने कुराहरू सोचिरहेको ए अलिकति शङ्कास्पद कुराहरू त्यसमा निस्किरहेको छ कुराहरू त्यसमा हामीले सोचेको छ नि उहाँको योभन्दा अगाडि मृत्युभन्दा अगाडिको होइन चालचलन उहाँको बानी बेहोरा कस्तो थियो त उहाँको चालचलनहरू राम्रो गाउँ छेउमा साथीभाइमा राम्रो सबै ठुलो बुवा ठुलो मम्मीमा सबै राम्रो थियो उसको अब घर परिवारमा सबै उसको राम्रो एकदम के अरे अलिकति घरको उसको भित्र जे भए पनि हामीले देख्दा गाउँदी सबै साथीभाइहरूसँग उसको चालचलन हिँडाइ साथीहरूसँग सिधा राम्रै थियो राम्रै थियो त्यस्तो त्यस्तो अस्वाभाविक केही पनि थियो उसको भावनाहरू केही थिएन हजुर हजुर उसको नराम्रो शब्दहरू कसैसित थिएन त्यस्तो नराम्रो केही पनि थिएन फेरि अब अहिले घर पनि बन्दै रहेछ होइन घर बन्दै रहेछ अब यो अवस्था यहाँ बस्नु भएको रहेछ अनि तपाईँको घर यतापट्टि बन्दै रहेछ होइन अब एउटा अब कमाएर ल्याउने
छोरी होइन अब घर बनाउने ठुलो सपना थियो होला होइन बुवा आमालाई अलिकति सुखमा राख्ने अलिकति चाहिँ राम्रै राख्ने भन्ने पनि सपना थियो होला तर अब अकस्मात यस्तो घटना घटेछ होइन तपाईँ तपाईँ को हुनुहुन्छ कोपिलाको ठुलियामा ए तपाईँले कति बेला सुन्नुभयो यो घटना हिजो 8 बजी सुन्नुभएको के सुन्नुभयो तपाईँले सुन्दाखेरि अब यो मोबाइल पनि थिएन मसँग यो तपाईँले अन्तै सुन्नुभयो सैनिक जवान मृत फेला परेकी थिइन् भन्ने कुरा चाहिँ कोपिला राजवंशी उनको घरमा छौँ हामी उनको घर यो उहाँको आफन्तहरू यहाँ हुनुहुन्छ